दर्शविन्द नमस्कार एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ म मोहराज शर्मा आज शनिबार शनिबारे श्रृङ्खलामा हामी नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ आज हामी नेपाली वाङ्मयकै एउटा महत्त्वपूर्ण पक्ष लोक वाङ्मयको कुरा गर्छौँ र नेपाली लोक वाङ्मयको अवस्थाको बारेमा चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ लोकगायक बहादुर कार्की नेपाली लोकवाङ्मयका एक उज्जवल नक्षत्र लोकगीत लोकदोहरी लोक भजन देउसी भैलो तिज गीत लगायत गरी झन्डै असीभन्दा बढी एल्बम उहाँका बजारमा उपलब्ध छन् भने पाँच सयभन्दा बढी गीत रेकर्ड गराउनु भएको छ दुई हजार उनान्चालिस सालमा रेडियो नेपाल प्रवेश गरेसँगै गायन क्षेत्रमा प्रवेश गर्नुभएका बम्बहादुर कार्की नेपाली लोक क्षेत्रमा लोकगायन क्षेत्रमा सदाबार उचाइमा रहनुभएका श्रष्टा हुनुहुन्छ उहाँले तिन दशक रेडियो नेपालमा काम गर्नुभयो उनान्तिस वर्ष उनान्तिस वर्ष रेडियो नेपालमा काम गर्नुभयो त्यस पछाडि बिबिसी नेपाली सेवा अन्तर्गत बेलायतमा झन्डै चौध महिना जति काम गर्नुभयो भने न्यायिक क्षेत्रमा पनि दुई वर्ष सर्वोच्च अदालतमा दुई वर्ष काम गर्नुभयो यी यावत क्षेत्रमा रहेर काम गरिरहे पनि लोक साहित्य र लोक साधनामा उहाँ निरन्तर हुनुहुन्छ भेटै नहुने खोलापारी निर्माया वारी मरुने चमेलीको फुल फुलमै रानी पानको पात डाँडैको देवी देउराली उहाँका चर्चित गीत हुन् भने जननेता मदन भण्डारीको सडक दुर्घटनाको बेलामा उहाँले गाउनुभएको गीत पनि निकै चर्चित गीत मानिन्छ दास ठुङ्गा गीत आज हामी नेपाली लोक लोकसङ्गीतको अवस्थाको बारेमा चर्चा गर्नेछौँ स्वागत छ यहाँ नमस्कार यहाँ लगायत अहिले एपी टेलिभिजन जो जसले हेर्ने हुनुको छ देशभित्र देश, देश बाहिर देश जसले हेर्नु छ सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार रेडियो नेपालबाट बमबहादुर कार्की सुन्दै हुर्केको पुस्ताको म हो तपाईँसँग आज साक्षात्कार कुरा गर्नु पाउँदा खुसी लागिरहेछ त्यो बेला तपाईँ गुल्मीबाट काठमाडौँ प्रवेश अनि काठमाडौँ प्रवेश गरिसकेपछि चौतिस सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरिसकेपछि उनान्चालिस सालमा रेडियो नेपाल प्रवेशसँगै गायन यात्रा आरम्भ भयो त्यो बेलाको लोकगायन लोक क्षेत्र तपाईँले गाउँदाखेरिको समयलाई सम्झिउनु सर सरसर्ती अब त्यति बेलाको गायन क्षेत्रलाई त्यति सजिलो थिएन सजिलो यस अर्थमा थिएन कि मैले गाउँछु भन्दैमा रहर गर्दैमा त्यति सजिलै गाउन सक्ने अवस्था थिएन hmm. एउटा कुरा त के थियो भनेदेखि रेकर्डिङ गर्ने स्टुडियोहरू थिएनन् थिएन hmm. त्यति बेला रेडियो नेपालको स्टुडियो मात्रै एउटा स्टुडियो थियो hmm. र अहिले जस्तो यस्तो क्यासेटहरूको छ्यास्या जति क्यासेट निकाल्ने क्यासेट कम्पनीहरू पनि थिएनन् hmm. त्यतिबेला एउटा मात्रै रत्न रेकर्डिङ संस्थान भन्ने थियो तत्कालीन त्यो त्यसबाट केही गीतहरू त्यो पनि कस्तो पनि कक्षागत गीतहरू राष्ट्रिय भावका गीतहरू त्यस्ता गीतहरू रेकर्ड गराएर पर्सा हुन्थ्यो त्यो ढङ्गले त्यति बेला के थियो भने स्वर परीक्षा दिनुपर्थ्यो रेडियो नेपालले स्वर परीक्षा लिन्थ्यो त्यो स्वर परीक्षा भनेपछि विधा तोकिया हुन्थ्यो त्यसले भजनमा स्वर परीक्षा दिने हो कि लोकगीतमा दिने हो कि आधुनिक गीतमा दिने हो कि शास्त्रीय सङ्गीतको कुरा कुरामा हो कि त्यसमा कुन विधामा स्वर परीक्षा दिने हो स्वर परीक्षा दिएपछि त्यो उत्तीर्ण भइसकेपछि मात्रै बल्ल रेडियो नेपालले गीत गाउने मिथि दिन्थ्यो तोक दिन्थ्यो त्यसपछि मात्रै गीत रेट गर्न पाइन्थ्यो त्यति बेला ज्यादै त्यो एक किसिमले रमाइलो पनि थियो र अप्ठ्यारो पनि थियो अप्ठ्यारोलाई रमाइलो मान्नुपर्छ किन भन्दाखेरि त्यो स्वर परीक्षा उत्तीर्ण गर्दाखेरि एकछिनलाई अहिले जागिर पाउनलाई लोकसेवाको जाँच पास गरे जस्तो मान्छेलाई त्यो गर्व महसुस हुन्थ्यो त्यति बेला ओहो म एउटा रेडियो नेपाल कलाकारमा दर्ज भएँ भन्ने एउटा त्यो गर्वानुभूति हुन्थ्यो त्यति बेला चाहिँ अब अहिले चाहिँ त अब फरक छ धेरै सजिलो छ पहिलाको तुलनामा सजिलो पनि छ होइन त्यो गाउँ नै गुल्मीको मान्छे पढ्न हुने काठमाडौँ आउनु हो त्यो गाउँ उठ नै हुठहुठी गाउँबाटै परिवेश त्यो सिर्जना थियो कि यहाँ आइसकेपछिको माहौल त्यो गाउँमा त यस्तो थियो गाउँमा हामीले एउटा जातीय कुरा त गर्नु हुँदैन तर पनि के थियो भने नि बाहुन छेत्रीको छोराहरूले गीत गाउने नाच्ने मादल बजाउने यस्ता यस्ता कामहरू त राम्रो होइन भन्ने खाल एक किसिमले त्यो जाति मानिन्न थियो त्यस कारणले गर्दा हामीलाई कति बेला मात्रै बढी छुट हुन्थ्यो भनेदेखि जस्तै विद्यालयहरूको सांस्कृतिक कार्यक्रम हुन्थ्यो नि वार्षिक वर्षहरू भाइ त्यस्तामा चाहिँ कोही गीत गाउने कोही नाच्ने कोही अभिनय गर्ने होइन त्यस्ता त्यस्ता कुराहरूमा हुन्थ्यो त्यस कारणले खास चाहिँ त्यस्तो त्यो वातावरण गाउँको गाउँमा अलिकति त्यो साङ्गीतिक अरू रमाइलो वातावरण भए तापनि तर पारिवारिक परिवेश त्यो त होइन तर मलाई के थियो भने पहिलेदेखि मैले धेरै ठाउँ भन्ने गरेको छु मलाई त्यति बेला सानो छँदा तिनवटा मेरा आकाङ्क्षा थियो हेर्नुहोस् तिनवटा आकाङ्क्षा यो रेडियो रेडियो गाउँमा त्यति बेला एउटा मात्रै हुन्थ्यो जगतबहादुर कार्की भन्नुहुन्थ्यो उहाँ चाहिँ हाम्रो एउटा मात्रै रेडियो थियो मैले थाहा पाउँदासम्म अनि पछि कहिले काहीँ त्यहाँ पसल थियो सामान किनेर जाँदा रेडियो हामीले त्यो सामान एकछिन ढिलो दिए पनि हुन्थ्यो बरु भनेर चाहिँ हामीले त्यो रेडियो सुन्नको लागि रेडियो बजिरहेको हुन्थ्यो नि सामान बरु ढिलो भए ढिलो भएन हुन्छ त्यो ढङ्गले हामीले रेडियो सुन्थ्यौँ त्यो अवस्थाबाट अनि त्यो रेडियो ओहो यो रेडियो नेपालमा मान्छे कसरी बोल्छ होला कसरी गीत गाउँछ होला के गर्छ होला रेडियो रे नेपाल कस्तो होला त्यो ठाउँ हामीले कुनै बेला देख्न सकिएला कि नसकेला भन्ने एउटा त्यो एउटा सानो त्यो इच्छा लाग्थ्यो त्यो हुन्थ्यो नि त्यो लाग्थ्यो अर्को के थियो भनेदेखि अब कहिलेकाहीँ बिदाको दिनमा गाईबस्तु लिएर लेख धुरीमा नि गाउँको अलिकति माथितिर जङ्गलतिर लगेर गाईबस्तु चराउँदाखेरि त्यो लेखबाट धुरीबाट अग्लो ठाउँ हुन्थ्यो जताबाट धेरै ठाउँहरू देखिन्थे अनि सर र हिमालहरू देखिन्थ्यो उत्तरतिर हिमाल आहा त्यो हिउँ पर्ने ठाउँमा बस्ती छन छ होला मान्छे छनछन् होला त्यो हिमालमा जान कति दिन लाग्छ होला त्यो मान्छे जान सकिन्छ सकिन् होला त्यो लाग्थ्यो अनि हामीले सँगसँगै त्यो भूगोलका किताबहरू पढ्थ्यौँ नि त्यो अनौठा अन्ठा किताबहरू पढ्न पाइन्थ्यो नि विभिन्न महादेशहरू त्यो अनौठा अन्ठा महादेशहरू कुरा सुन्न सकिन्थ्यो नि त्यो त्यस्तैलाई लाग्थ्यो के भन्दाखेरि यस्ता महादेशहरूमा यो कहाँ होलान् के होलान् त्यो हामी नेपालीहरू आफ्नो त कुरै थिएन नेपालीहरू त्यहाँ पुग्छन् छैन छन् होला भन्ने खालको त्यो लाग्थ्यो त्यस्तो तिनवटा आकाङ्क्षा हुन्थ्यो त्यस कारणले मलाई त्यो रेडियो नेपालप्रति पहिलेदेखि अलिकति बढ्ता जिज्ञासा रहन्थ्यो मेरो नि गीतप्रति त छँदै थियो रेडियो नेपालप्रति नै मेरो अलिकति बढ्दा जिज्ञासा रहन्थ्यो मेरो त्यो भएर चाहिँ आएपछि रेडियो नेपालमा प्रवेश भए तपाईँको पहिलो गीत चाहिँ कोही पहिलो गीत त त्यो होइन त्यो त्योभन्दा पहिला एउटा गीत गाएको थिएँ मैले चाहिँ त्यो तर यो गीत के हो भन्दाखेरि क्यासेटको इतिहासमा नेपाली लोक लोकदोहरी क्यासेटको इतिहासमा पहिलो क्यासेट हो त्यो चाहिँ लोकदोरी लोकदोरी लोकदोरीको भन्छ लोकदोरी क्यासेट इतिहासमा पहिलो गीत हो त्यो खोला पारिनेरमा मैले चालिस सालमा त्यसलाई गीतमा रेडियो नेपालमा रेकर्ड गरिसकेका थिएँ अनि त्यसलाई पछि अब यो के छ भनेदेखि मैले टेप रेकर्ड किनेँ त्यो रहरले रहरे रहरमा बडा दुःख गरेर रेकर्ड किनेँ तर त्यो गीत बजाउने कुनै माध्यम भेटाएन मैले त्यो चिजहरू त्यो बजाउने चिजहरू त्यति बेला अङ्ग्रेजी गीतका र हिन्दी गीतका क्यासेट पाइन्थेँ नेपाली गीतका क्यासेटहरू पाइन्न त्यसले मलाई चाहिँ भित्रदेखि त्यो एउटा चाहिँ कसरी क्यासेट तयार हुन्छ होला किन नेपाली नभनेको होला भन्ने लागिरहन्थ्यो त्यस पछाडि संजोगले चाहिँ हामीले त्रिचालिस सालमा आएर चाहिँ एउटा क्यासेट पहिलोचोटि रेकर्ड रेकर्कड रेकर्ड त्यो चाहिँ यो खोला वारी वारिमरि भनेर म्युजिक नेपालले त्यहाँ रेकर्ड गरेर रेकर्ड पनि गरेका होइन हामीले रेडियो नेपालमा रहेर रहरमा साथीभाइलाई अनुरोध गरेर एउटा गीत रेकर्ड गरेका थियौँ हामीले चौतारी कार्यक्रमलाई चौतारी चौतारी कार्यक्रमलाई त्यसपछि प्रतिभा साँच्चा चौतारीमा हामी चलाउँथ्यौँ पाण्डव सुनार दाइस मिलेर कहिले चौतारी चलाउँथ्यौँ प्रतिभाष चलाउँथ्यौँ मैले सोमबार सोमबार अनि त्यसका लागि भनेर गरेको गीतहरू चाहिँ तर त्यसलाई प्राइभेट रुममा हामीले रेकर्ड गरेका थियौँ त्यहाँ त्यसपछिलाई त्यो म्युजिक नेपाललाई हामीसँग एउटा गीत छ तपाईँ लिनुहुन्छ भने प्रेम राजा महत विशेष ध्यान अझै त्यसमा म भन्दा पनि प्रेम राजा मतले माध्यमबाट त्यहाँ म्युजिक नेपालमा गएर सन्तोष शर्माजीसित कुरा गर्नु प्रेमजीले अनि त्यस पछाडि ल ठिकै छ नि त भने किनभने आफ्नो लगानी लाग्ने कुरा होइन कस्तो हुँदो रहेछ भने उहाँले परीक्षणको रूपमा त्यो गीतलाई लिनुभयो त्यो क्यासेट निकालेपछि अनि पछि त एकदम त्यो त भात्तै एक महिनामा तिन सय चार सय जानुभन्दा ठुलो कुरा हुन्थ्यो म्युजिक नेपाललाई होइन ठुलो कुरा हुन्थ्यो त्यस पछाडि चाहिँ त्यसबाट हामीले चाहिँ त्यो क्यासेटको इतिहासमा फर्किनु परेन हामी चाहिँ पछाडि फर्किनु परेन उहाँले पनि अनुरोध गर्दै जानुभयो ल यो गीत गरौँ भन्नु गर्दै गरौँ हामी गर्दै गरौँ गर त्यस पछाडि त्यो क्यासेट निकाल्ने चलन चाहिँ बढ्ता हुन थाल्यो व्रत हुन्थ्यो त्यो गीतलाई एकचोटि सम्झौँ न त्यो बेला गायन त्यो त्यो एकचोटि त्यो झल्काउ दिनु न हे चरी बस्यो निरीमाया खेतैको आलीमा भुइँमा कि निरीमाया रुखैको डालीमा भेटै नहुनी खोला माया माया खेतैको छौ कि रुखैको डालीमा भेट नहुने खोला पारी निरिमाया वारि मारुनी खोला पारी निरिमाया वारि मारुनी हजुर यस्तो यो लोकगीत पहिला रेडो नेपालमा गायो चालिस सालमा अनि त्यसैलाई पछि फेरि क्यासेट बनायो त्यो बेला अरू अरू स्रष्टाहरूले गीत गाउने परम्परा अथवा गीत त्यो सांस्कृतिक यस्ता गीत सङ्गीतका कार्यक्रमहरू अथवा यस्ता प्रतिभाहरू प्रस्फुटन हुने अरू माध्यमहरू अथवा त्यो माहौलहरू के हुन्थ्यो त्यस्तो खासै माध्यमहरू हुने दिन थियो रेडियो नेपालले लोकगीत प्रतियोगिता गर्थ्यो प्रजातन्त्र दिवस भनेर फागुन सात गते अनि आफ्नो वार्षिक उत्सवमा चैत बिस गते आधुनिक गीत प्रतियोगिता शास्त्रीय सङ्गीत प्रतियोगिता त्यस्तो उयोहरू गर्थ्यो अनि भजन बिजु भजनहरू रेकर्ड हुन्थे त्यो गर्थ्यो अनि पछि सांस्कृतिक संस्थानले के गर्थ्यो भनेदेखि उसले पनि फेरि त्यो पर के अरे उसमा पृथ्वी जयन्तीमा एकता दिवस भनेर नि एकता दिवसमा विभिन्न देशभरि छरिएर रहेका मान्छेहरूको चाहिँ तिनीहरूलाई कलाकारहरू बोलाएर त्यहाँ एउटा कार्यक्रम प्रस्तुत गर्थ्यो अनि पछि आएर म्युजिक नेपालले पनि प्रतिभाको खोजी भनेर अनि एउटा कार्यक्रम सुरुवात गराएको थियो किन भन्दाखेरि गाउँ गाउँमा छरिएर रहेका प्रतिभाहरूको खोजी गर्ने भनेर प्रतिभा खोजी रत्न संस्थानले गरेको थियो पछि त जब म्युजिक नेपालहरू पहिलोचोटि म्युजिक नेपाल प्राइभेट उसमा म्युजिक नेपाल स्थापना भयो त्यसपछि म्युजिक नेपालले पनि आफ्ना एक्टिभिटीहरू सञ्चालन त्यो बेलाका तपाईँका त्यो समकालीन गायकहरू अथवा लोकसङ्गीत लोकगायनमा लाग्नेहरू अहिले कहाँ कहाँ हुनुहुन्छ कतिपय कतिपय हजुर कतिपय कलाकार साथीहरू त किन भन्दा धेरै कलाकार भन्नु सबभन्दा हामी जोडी भएर हिँडेको म सुरुमा म एक्लै थिएँ र पछि आएर प्रेमराजा महतजीहरू जोडिनु हो त्यो कृष्ण सुधा ढुङ्गानाहरू जोडिनु हो मेरा नानाजी जोडिनु हो यसरी अरू जोडिनु हो लोकबहादुर छेत्री पनि एक किसिम लोकबा छेत्री पनि त्यति बेला रेडियो नेपालमा हुनुहुन्थ्यो अनि ते तेजबहादुर केसी भन्ने साथी हुनुहुन्थ्यो यसरी चाहिँ हामीहरू पुरानो साथीहरू चाहिँ बेला बेला भेट हुने श्यामराजा महत हुनुहुन्थ्यो यसरी बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै गयौँ प्राइभेट रूपमा चाहिँ तर अब यो संस्थागत रूपमा चाहिँ अब सबभन्दा गाह्रो त रेडियो नेपालको पास गर्नु पर्थ्यो तपाईँलाई मैले लगाएर गाउँ नाउँछु भनेर त्यसरी रेडियो नेपाल दिँदैनथ्यो त्यो नियम एकदम त्यति बेला अलिकति कडा नै हुन्थ्यो होइन त्यसले गर्दाखेरि चाहिँ अब ती साथीहरूमध्ये अब चाहिँ अब कति साथीहरू अब प्रेमजीकी कुरा गर्नुहुँदैन अहिले उहाँ अमेरिकातिर हुनुहुन्छ तर धेरै साथीहरू यो क्षेत्रमा कमै सक्रिय हुनुहुन्छ तर जहाँ भए पनि उहाँ अमेरिका भए पनि गायनमै सक्रिय हुनु गायनमा हुनाले आफ्नो पेसा अमेरिका बसेपछि गाएर मात्रै त के हुन्थ्यो र होइन आफ्नो पेसा पेसासँगै उहाँले त्यो गायन क्षेत्रलाई छोड्नु भएको छैन छोड्नु भएको छैन र त्यो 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 बेलाका कैयन सस्ता सर्जकहरूले नेपाली लोक गायनमा एउटा राम्रो छाप छोड्न सफल हुनुभएको छ त्यसपछिको तपाईँको गायन यात्रा अगाडि कसरी अगाडि बढ्यो गायन यात्रा म अब के थियो भनेदेखि म मैले चौतिस सालमा स्वर परीक्षा म यहाँ तेत्तिस सालमा आएको पढ्न अनि चौतिस सालमा स्वर परीक्षा खोलेको थाहा पाएपछि म रेडियो नेपालमा गएर स्वर परीक्षा दिएँ स्वर परीक्षा उत्तीर्ण गरेँ पहिलोचोटिमा त्यति बेला मलाई अरू त थाहा था छैन था बुद्धिकिनी उहाँ बितिसक्नु उहाँ चाहिँ एकजना उहाँले पनि त्यति बेला गर्नुभएको थियो चाहिँ उहाँ पनि हुनुहुन्थ्यो अरू मैले त बुद्धि किसिम लामिसा मैले किन सम्झिरहेँ नि पछि अलिकति उहाँले अनौठो खालका गीतहरू प्रस्तुत गर्थ्यो त्यस भएर मेरो मेरो उसमा मेरो सूचनामा उहाँ परिरहनु भयो अनि त्यस पछाडि मैले एकचोटि एक दुईचोटि त्यति बेला एसिस्टमेन्ट सेमेस्टर हुन्थे जाँचको परीक्षा प्रणालीमा अनि मैले एक दिन रहर लगाएर चाहिँ त्यो मलाई दिन आउनुहोस् भन्नुभएको थियो त्यहाँ म गएँ त्यो दिन मेरो एसिस्टमेन्ट थियो त्यो तिनवटा एसिस्टमेन्ट हुन्थ्यो त्यो तिनवटा एसिस्टमेन्टमा उत्तीर्ण नभएसम्म जम्मा जम्मी नम्बर नगरेसम्म सेमेस्टर जा जाँच दिन पाइन मैले अब दुईवटामा मैले पास गरिहाल्छु होला दुईवटा मिलाएर एउटा छोडिदिउँ नि त गीत गाइहालौँ भनेर गएँ तर त्यो गीत गाउँदा त्यति बेला त्यो दिन अब के तारतम मिलेन अलिकति त्यहाँ त्यति व्यवस्था मलाई मन परेन त्यहाँ त्यहाँ त्यो जो अब यसलाई अर्कालाई आक्षेप लगाउनु भन्दाखेरि अब यो पढुन जेलसम्म गीत गाउनु कुरा ठिक रहन्छ भन्ने मैले महसुस गरेँ अब मैले जबसम्म मैले आफ्नो अध्ययनलाई पुरा गर्दिनँ तबसम्म यो स्वर परीक्षा पास गरिहाहालेँ केही छैन तर अब यो गीत गाउने लाइनमा म लाग्दिनँ भनेर त्यसपछि म त्यहाँ रेडियोद्वारा फर्केर गएँ एकचोटि फेरि उनस सालमा दुई वर्ष सर्वोच्चमा मैले ल क्याम्पसमा पढ्दै गर्दा सर्वोच्चमा मैले जागिर पनि खाएँ सर्वोच्च अलग नासुको जागिर खाएँ त्यसपछि त्यही खाँदा खाँदै ठ्याक्क लोकसेवा खुल्यो लोकसेवामा म जाँच सेक्सन अफिसर पास गऱ्यो शाखा पास गरेँ पास गरेपछि त्यो रेडियो नेपालमा पोस्टिङ हुन जोतै नमान्दो रहेछ त्यहाँ मलाई पहिले त इच्छा पनि थियो जाउन त रेडियो नेपालमा किन रोदाई कहाँ के गर्नु छ र भन्थ्यो मलाई बस्नु बस्नुहुन्थ्यो अनि पछि त्यसपछि मैले एक किसिमले म त्यो रोजाईको ठाउँ लिएर आएको थिएँ अरूले मलाई त्यति बेला उल्ली बिल्ली पार्नुभएको थियो किन भन्दाखेरि बम्बाहरू कागीले कोही नजान्छ संसार त रेडियो नेपाल जस्तो गयो भनेर शाखादित पास गरे मान्छे त्यस्तै तर त्यही ठाउँले आफूलाई त्यसपछि त्यो ठाउँमा मैले एउटा चाहिँ ठाउँ बनाएँ ठाउँ बनाएपछि मैले चाहिँ के भन्दाखेरि मलाई अलिकति त्यो गीतहरू गर्नको लागि सहज नै भयो सहज भयो <laughs> त्यसपछि त्यसपछिका गीतहरू जस्तै पचासको दशक त्यसपछिका कालखण्डहरूलाई कसरी हेर्नुहुन्छ एकजना पुरानो नेपाली लोकसङ्गीतलाई असाध्यै नजिकबाट छामेको सस्साको नाताले कसरी त्यो विकासक्रम कस्तो देखिरहेछ विकासक्रम त के थियो भनेदेखि अलिकति धेरै कलाकार बनिहाल्छु भनेर पनि अलिकति बन्दै जस्तो पनि थियो त्यस अलिकति त्यो अब त्यसलाई राम्रो नराम्रो त दुईटै कुरा होला नि जो पाइ उही भिडभाडमा पस्ने अवस्था पनि थिएन तर राम्रै प्रतिभा भएको मान्छेले नि मौका नपाउने जस्तो पनि थियो अनि त्यस्तो थियो त्यस कारण रेडियो नेपालमा बस्ती जस्तै मैले प्रतिभा साँझ भनेर एउटा कार्यक्रम सुरु गरेँ त्यहाँ किन भन्दाखेरि बाहिरबाट आउने प्रतिभाहरूलाई रेकर्ड गरेँ नि त्यो गाउँ जसले स्वर परीक्षा उत्तीर्ण गरेका थिएन ती साथीहरूलाई त्यसबाट प्रवेश गराएँ मैले कतिपय साथीहरूलाई चौतारी चौतारीहरूको त्यसबाट पनि कलाकारले आफ्नो प्रतिभा देखाउने ठाउँहरू पाउनु भयो र बिस्तारै गरेर मैले त्यसलाई चाहिँ अब के थियो भनेदेखि रेडियो नेपाल एउटै स्टुडियो कलाकार त परिचय गरेका धेरै हुन्थ्यो मुस्किल थियो त्यहाँ कहिलेकाहीँ मैले चाहिँ ल त्यति उन्तिस वर्ष बस्दा मैले अठार उन्नाइसवटा गीत बिसवटा गीतले कर्म मस्किलैले गाएन मैले वर्ष एउटै गाइनँ आफ्नो डे डेट त दया तर अर्को कुन दुर्गमबाट मान्छे आइपुग्छ त्यहाँ चाहिँ सर तपाईँको डेटले चाहिँ मलाई गीत गाउनु दिनुहोस् न तपाईँले जहिले गाउनु हुन्छ गाउनुहोस् न त भन्यो गर्दै गर्दै मैले धेरै त रेडियो नेपालमा गाएको त होइन रेडियो नेपाल मात्रै त मैले क्यासेटतिर गएपछि मलाई चाहिँ म्युजिक नेपालले गीत गाउनुलाई हामीलाई के छ भनेदेखि सधैँभरि बिच बिचमा यसो अलिकति ग्याप भयो भनेदेखि अब अब केही गीत गर्ने होइन भनेर भन्नुहुन्छ त्यसरी हामी अगाडि बढ्यौँ धेरै चाहिँ क्यासेटबाट अनि तिनी गीत रेडियो नेपालमा लगेर पछि गएर दर्ता गर्ने चलाउनु पनि आयो बाहिर गीतहरू त्यो खालको भयो र अब अलिकति मलाई चाहिँ पहिल्यैदेखि जिज्ञासा के लाग्थ्यो भने एउटा लोकगीत त गाइयो र क्यासेट पनि निकालियो तर अरू छुट्टिका विधाहरू के के छन् त रेडियोमा नभएका विधाहरू के के हुन् भने लोकभजन ल्याइयो त्यसपछि होइन लोक भजन ल्याइयो अनि त्यस पछाडि पञ्चे बाजामा हेर्नु त त्यति बेलासम्म नौमती बाजामा गीत रहन्छ हेर्नु mm. गीत रहन्छ mm. त्यहाँ नौमत गा बाजामा पहिलोचोटि नरौ नरौ हेदुलाई नानी माइती घर आमाको पिर मानी भनेर mm. चालिस सालमा त्यसले अत्यधिक म्युजिक नेपालबाट हामी दर्शक सम्मान दस वर्षसम्म अत्यधिक क्यासेट बिक्री भनेर त्यहाँदेखि सम्मान गरेका थियो त्यसरी गरियो अब तिजका गीत थिएन हेर्नु त तिज हामी त गाउँघरको तिजमा त्यो वातावरण हुर्किया मान्छे तिजा गीतहरू थिएनन् तिजा गीतहरू थिएनन् तिजा गीत नबसे यति पशुपतिर गयो त्यो का काहीँको काठका गीतहरू गाउँदो रहेछ खासका तिज नगासियो के तिज होला यस्तो जस्तो लाग्ने आफूलाई नि त्यहाँ तिजको गीत जुन चौवालिस सालमा मैले चौवालिस सालमा लगभग रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गर्ने दिदीहरूमध्ये लगभग छुट्नु भएको छैन होला त्यो त्यो चौवालिस सालमा रेकर्ड गरिएको त्यो तिजको गीत हुन त हामी अहिले तिजको माहौल्लो सन्दर्भ भन्छौँ त्यो गीत कुन गीत थियो त्यो दिदी बहिनी भनेर नाम राखेको थियो त्यति बेला चौवालिस सालमा त्यो साल मैले एउटा अपेरा जस्तो बनाएको थिएँ सानो बच्चादेखि लिएर मैले अस्सी वर्षसम्मको वृद्धलाई पनि गाउन लाएर एउटा अपेरा बनाएको थिएँ त्यो महिलाको एउटा जीवन कसरी सुरु हुन्छ त केटाकेटीमा कस्तो हुन्छ सोचाएँ अलिकति हुर्किन थालेपछि कस्तो सोचाइ हुन्छ हो मलाई बिहा गरिदिनु कुरा गर्नुलाई बाबा कस्तो घरमा परिन्थ्यो के हुन्छ पढाइ लेखा केटा पर्ने कस्तो पर्ने घरको त्यस्ता त्यस्ता अनि घर गएपछि घरमा परेका आफ्ना अप्ठ्याराहरू अनि सामाजिक वातावरण जोडेर जोडिएर हुँदै आएर अब वृद्ध अवस्थामा गएपछि महिलाले के अनुभव गर्छ त भने त्यो एउटा अपेरा बनाएको थिएँ सुन्दर श्रेष्ठ जसले चाहिँ ओ रेशम फ्री गीत गाउने उहाँलाई मैले पुरै एकदम उहाँ राम्रो गायक पनि राम्रो नृत्यकार पनि उहाँलाई जिम्मा दिएको थिएँ अनि हामीले नेपाल प्रज्ञा प्रतिष्ठान त्यसलाई बुक गरेर हामीले त्यो गर्ने कुरा गरेका थियौँ त्यसपछि जब पूर्वाञ्चल भुइँचालो गयो त्यसपछि मनोरञ्जन कार्यक्रमहरू स्थगित गरियो त्यसपछि त्यो त्यति र अनि पछि क्यासेटको रूपमा त्यसलाई निकालियो अब मैले यसलाई चाहिँ सम्झनाको लागि अब म तपाईँले कुरा उठाइहाल्नु हो यो कृष्णाष्टमी छ कृष्णाष्टमीको दिनमा अब त्यस्तो सबै छायाङ्कन गर त सम गाह्रो होला तर त्यो अडियो मात्रै भयो त्यति बेलाको ऐतिहासिक सबभन्दा धेरै महिलाले गीत गाएको क्यासेट पनि त्यही हो लगभग साठीजनाहरूले गाउनु आउँछ त्यसमा त्यो चाहिँ त्यस्तो मैले कृष्णाष्टममा त्यसलाई बाहिर ल्याउन सक्छु कि भन्ने कुरा मैले सोचेको त्यहाँ थिएँ त्यो शुभेच्छा हाम्रो शुभकामना यो बिचमा अर्को एउटा गीतको थोरै सुनौँ डाँडेको देवी देउराले हजुर देवी देउरालयले गीत कसरी बनेको भने नि एउटा मसँग लन्डनमा बस्दाखेरि पेयङ गेस्ट भएर हामी बसेका थियौँ एउटा सोमा लिएको एउटा सोमालेको साथी बस्नुहुन्थ्यो त्यो नेपालभन्दा नि गरिब देश रहेछ भने मलाई त त्यसको गीतहरू सुनेर त्यस्तो लाग्थ्यो अनि हु। उसले तिम्रो गीत कस्ता हुन्छन् भने म अलिकति कलाकारमा रमाइलो गर्नु पनि बिदामा दिक्क लागेको हुन्छ नेपालबाट गएको एकदम पहिलो चाहिँ रक्सोल नदेखाए मान्छे एकचोटि लन्डनमा हानिएर गएको त्यो पनि पेइङ वेस्ट गरेर न खानपान मिल्दैन न वातावरण मिल्छ केही पनि मिल्दैन त्यस्ता अर्का घरमा विदेशीको घरमा बसेको त्यो र म थियौँ अनि उसले गीत कहिले कहीँ हामी यसो पार्कतिर गयो भने सुन सुन्थ्यौँ त्यहाँदेखि सुन्दाखेरि चाहिँ उसको गीतहरू मलाई अलिकति त्यो मेलोडी त्यसको मन पऱ्यो नि मन पऱ्यो त्यसपछि त्यो मेलोडी कति सम्झिन्छु भन्दै सम्झिँदै सम्झिँदै घरमा आएर चाहिँ अनि पछि कोही रेकर्ड गर्ने गीत गाइरहने गरेर गरेका थिएँ अनि यहाँ त्यो म जब पैँतालिसको सुरुमा लन्डन गएको थिएँ सत्तालिसको सुरुमा जब प्रजातन्त्रको अवसान भइसकेपछि प्रजातन्त्र आएको बेलामा म यहाँ आएको थिएँ त्यति बेला मैले गाउँघरमा जाँदाखेरि त्यो सबै त्यो भयावह अवस्था त्यो पहिलाका त्यो प्राकृतिक चिजहरू ती देउराली दे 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 सेउराली ती चौपारी सौपारी नासेका बाटोघाटा बिग्रेका त्यो सबैदेखि वनजङ्गल फाँड्ने मान्छेलाई अब यो व्यवस्था अर्को व्यवस्था व्यवस्थित भइसकेको छैन एउटा व्यवस्था गइसकेका छ त्यो अवस्था देखेर मैले त्यो डाँडेको देवी देउरे गीत बनाएको त्यो अनि प्राकृतिक छ त्यसमा कुनै माया प्रीति कुरा पनि छैन तर त्यो गीत अत्यधिक मन पराइदिनु त्यो मैले एक टुक्रा सुनाइहाल्छु अवश्य कता बिसाउ पिरैको भारी पिरैको भारी माया हो, हो कालीमा भेटिन चौपारी राडैको देवी देउराली माया हो पादो जाउँदै झरे हाई ओराली मै बस्छु सम्झी झल्झली धाल पिरैको भारी पिरैको भारी माया हो कालीमा भेटिन चौपारी डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे हाई ओराली मै बर्सु साम्सी धलधली मैले सत्तालिस सालमा गएको लोकगीतको लोकदोहरीको त्यो बेलाको रास रङ्ग सौन्दर्य अहिले छ कि छैन अब यस्तो छ सौन्दर्य छैन भन्नु त मिल्दैन हेर्नुहोस् झन् सृहार पटार गर्ने कुराहरू सिक्ने कुराहरू सङ्गीत सिक्ने ठाउँहरू पाठशालाहरू धेरै छन् अहिले चाहिँ पहिला त्यस्ता पाठशालाहरू कम थिए होला सबै कुरा अहिले चाहिँ सिक्नेको लागि धेरै राम्रो छ तर मैले के भन्दा लोक सङ्गीतको पाटो चाहिँ धनी भएको छ लोकसङ्गीत नै धनी भए चाहिँ फेरि एकदम किन भन्दाखेरि पहिलाका एउटा पाटो गीतको एउटा पाटोले अर्थ नदिने अर्को अर्थ दिने तल्लो पछिल्लो अंशले मात्रै अर्थ दिने खालका थियो अहिले सबैले उस्तै पऱ्यो त्यो भाकाको गीतले गीतलेसम्म अर्थ दिने गरी गीत बनाउनु त्यो छ त्यो खुसीको कुरा तर यस्तो छ अब धेरै एकैचोटि गीत गर्छु भन्दा एउटै कलाकारले वर्षमा चाहिँ यतिवटा क्यासेट निकाल्छु यतिवटा गीत गर्छु महिनामै दुई तिनवटा गीत निकाल्न आएपछि भाकाको समस्या हुन्छ कता भाका जुधाहरू हुन्छ कता के हुन्छ गर्दाखेरि पहिला एउटा गीत सुन्दा बित्तिकै त्यो सुरुमा एउटा चाहिँ धुन आयो भने यो गीत बन्द लानु थाहा हुन्थ्यो yeah, अहिले त के भन्दाखेरि त्यो लगभग आधी गीत गाइसक्दैन अघि यसले के गीत गाउँछ होला भन्दा जस्तो अवस्था छ त्यो चाहिँ हो तर के भन्दाखेरि अब पहिलाको त सौन्दर्य नभएको त होइन तर सौन्दर्य अलिकति बिगारिएको पनि छ अलिकति त्यसलाई कुरूप बनाउँदैछ विसङ्गतिका कुरा धेरै छन् लोक सङ्गीतमा धोरीमा पनि त्यस्तो हुने गर्छ अब भन त्यो गुनासो उठ्ने गर्छ तपाईँलाई लागेको के, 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 के हो लागेको त्यही हो मैले भनेँ नि लो त्यो सबैलाई त्यसैमा एउटै घान हाल्न मिल्दैन हेर्नुहोस् त्यो तर के भन्दाखेरि अब तिजका कुराहरू तिजका पहिला तिजका गीत कसले गाउँथ्यो त भन्दाखेरि जो त्यो तिजको वातावरण हुर्किया हुन्छ जन्म्या हुन्छ हुर्किया त्यो वातावरणले तिनले छोएका मान्छेहरूले धेरै तिजकामा प्रस्तुति हुन्थ्यो त्यसलाई हामीले टिपेर हामीले उन् ल्याएर अरूलाई गाउन लगाउने गर्यौँ त्यही पनि हामीले कति मौलिकपन आयो होला त मैले अब तारादेवी दिदी मेरा नाना दिदीहरूलाई गाउँदै सुनिता सुब्बालाई गाउँदै भारतीय उपाध्याय गाउँदै भने त्यति बेला धेरैलाई गाउँदै नि मैले चाहिँ तर अब त्योपन होइन कतिसम्म उहाँहरूले लिन सक्नु होला त्यो चाहिँ नि मौलिकपन भनेको त जस्तै मैले सारङ्गी बजाउन सिक्नु हो मैले सारङ्गी राम्रो बजाउन सक्छु तर त्यो सारङ्गीको जुन टुन ट्युन हो त्यो धुन धुन हो त्यो मौलिकपन म मेरो हातबाट आउँदैन नि त्यस्तै चाहिँ कति आयो होला नि त्यो कुरा त छँदै थियो त्यो चाहिँ तर अहिले त के भयो भन्दाखेरि अब त्यो अब यो कहिले चिज गाउने कहिले नगाउने भन्न त मिल्दैन हेर्नु किन भन्दाखेरि अब यो हाम्रा पर्वहरू सबै हाम्रा पर्व भइसक्यो राम्रा पर्व हाम्रा पर्व भइसक्यो त्यस कारणले त्यो गहिरो तिजवाला मान्छेहरू हुन्छन् कोही के हुन्छ नि त्यो चिज भनेको के हो भन्ने कुरो बुझ्दैन नि मैले तारा दिदलाई खहरे खोलीको लहरे पानी होइन ढुकुरै चरीको बासाबरीले भने एउटा गीत गाउँथेँ मैले गीत गाउँथेँ त्यही अब दिदले के भन्नु मलाई भने नि कार्कीजी यो त चिजको गीत हो र भन्नु मलाई किनभने भन्दा तिज भन्ने शब्द कति परेन त भन्नु हो त्यस कारणले मैले दिदी तिज भनेको त कति लयले निर्धारण गर्छन् भाकाले निर्धारण गर्छन् तिज भन्ने शब्दै पर्नुपर्छ भने छैन भनेर मैले भने त्यस कारणले के भन्दाखेरि ती नबुझिने कुराहरू हुँदाखेरि जस्तै पहिला महिलाहरूले मात्रै तिजा गीतहरू गाउने थियो कोही कोही गीतमा अलिकति त्यो घट घाट तार्दाखेरिका कुराहरू अथवा दाजु बहिनीका कुराहरू त्यस्ता त्यस्ता केही हदसम्म हुन्थे तर अहिले अब व्यापारिक ढङ्गले गर्दाखेरि चाहिँ कसरी क्यासेट बिक्री होला कसरी गीतहरूलाई अलिकति भ्युज बढाउने होला अहिले त युट्युबको कुरा आयो त्यहाँ कसरी बढाउने होला भन्दा प्रतिस्पर्धाले गर्दाखेरि चाहिँ अलिकति यो विकृति प्रतिस्पर्धाको एउटा हात छ जस्तो लाग्छ मलाई चाहिँ व्यापारिक विकृति व्यापारिक दृष्टिकोणलाई प्रधान बनाइदा त्यसको मौलिक पक्ष कमजोर हुँदैन कमजोर हुने गयो तर अहिले मौलिक पक्षतिर फेरि मान्छे लाग्दैछ हेर्नुहोस् अहिले पछिल्लो पछिल्लो समय आ, के फेर समय, समय फेरि अलिकति ए हामीले आफ्नो पन के भनेर केही गीतहरू अहिले फेरि मैले देखेको छु यो साल त्यो अचम्म लाग्छ कोही एउटा नातिनी को तिन सँगै सँगै बसेर गाएका गीत हाम्रो एउटा दिदी हुनुहुन्छ उहाँले गाउनु भएको छ अघि केही अघिल्ला वर्षका केही तिजहरूमा असाध्यै भद्दा खाली गीतहरू आए भन्ने छाडा गीत आए भन्ने कम छ तर पछिल्ला तिजहरूमा चाहिँ त्यो मौलिक पक्ष फर्केको देखिन्छ फर्केको देखिन्छ हामी उत्तरार्धमा छौँ नयाँ सर्जकलाई भन्नुपर्ने नयाँ स्रष्टाहरूलाई सुझाउनुपर्ने केही छ होइन यस्तो छ अब पहिला जस्तो कलाकारहरू के भन्दाखेरि अब यो सबै कलाकार पढाइ लेख्या हुन्थ्यो भने थिएन हाम्रो चाहिँ योग्यता यो पढाइ भनेको ज्ञान भनेको ठुलो कुरा हो वास्तवमा चाहिँ म पढाइ थिएँ भनेर म आफू ठुलो भन्न खोजेको होइन कि तर कलाकारहरूमध्येमा औलामा गन्ने मान्छेहरू अध्ययन गरेको मान्छे अहिले चाहिँ के छ भने पुरै अध्ययनशील मान्छेहरू हुन्छन् अहिले चलचित्र क्षेत्रमा हेरौँ त चलचित्र क्षेत्रले अहिले मोडल सोडल गर्ने सब बहिनीहरू चाहिँ त्यो कोही ब्याचलर सके मान्छे कोही के छ अब यस्तो गायन क्षेत्रमा त्यो छ मैले उहाँहरूलाई के छन् तपाईँहरूले भनेको अब अर्को पुस्तालाई अथवा आफ्नो पुस्तालाई थाम्ने अर्को पुस्तालाई सन्देश दिने हो त्यस के भन्दाखेरि अब उहाँहरूले त्यसलाई के भन्दा त्यसलाई राम्रोसँग ध्यान दिनु पऱ्यो कि उचाइमा सगरमाथा उचाइमा अपाङ्गमा पनि पुगे आँखा नदिनेमा दृष्टिबिनी पुगे खुट्टा नहुने पनि पुगे सबै पुगेँ तर त्यो आफ्नै खुट्टाले पुग्ने मान्छेहरू चाहिँ ध्यादि कम छ नि सगरमाथा त उचाइमा त पुगेँ नि तर अडिरहन गाह्रो छ नि त्यसैले त्यसलाई कायम गर्नलाई अहिलेको मैले भाइ बहिनीहरूलाई के भन्छु भने नि तपाईँले खालि युट्युबमा मेरो कति गयो के गर्यो भने भ्युज मात्र मात्र ध्यान नदिनुहोस् त्यसमा चाहिँ होइन त्यसको भावमा ध्यान दिनुहोस् त्यसमा त्यो किन भन्दा त्यो टिकाउ हुन्छ धेरै टिकाउ हुन्छ किन भन्दाखेरि हाम्रो संस्कृति पनि यस्तो संस्कृति हो एकचोटि पप आउँदाखेरि लोकगीतका साथीहरू सबै हता हतोत्साहित जस्तो हुनु हो हताहत जस्तो हुनु हो अब त यो खतम भइयो यसले पपले खाने हो भने त मलाई सोध्नुहुन्थ्यो साथीहरूले यो पपको हाम्रो लोकगीतको भने अजस्र स्रोत भएको हामी चाहिँ हिम नदी जस्तो तर त्यस कारणले यो केही पनि छैन यी त गीतहरूलाई अलि दिनमा हाम्रै लोकगीतमा फर्किनु हुन्छ पपका साथीहरू भन्दै नभन्दै नभन्दैछु इन्दुलीगढी घुमेर हेर्दा भनेको कसैले हो माले हो धर्मराज गीत गाएर हिँड्नु लाउनु कसैले कसैलाई गीत गाएर हिँड लगाउनु भनेपछि आफ्नो ठाउँमा त उहाँहरू चाहिँ फर्किनु त पछिल्लो समय तपाईँ कोरोनाको औषधि ल्याउनु है कोरोना पोहोर साल मैले के गीत गाउँ के गीत गाउँ भनेर यो पनि एउटा सधैँभरि यस्तो भोगिएको चिज पनि होइन मैले यस्ता के अरे यो स्वास्थ्य सम्बन्धी गीतहरू मैले गाएको थिएँ बिबिसी र युनिसेफलाई बाहुन्नवटा भाकामा बाहुनवटा गीत गएको थिएँ मैले बाहुन त्यस्ता गीतहरू सञ्जीवनी भनेर एउटा क्यासेट चाहिँ म्युजिक नेपालले पनि गाएको थियो त्यसरी नै गएको थिएँ मैले हरेक विधाका गीतहरू त गरेँ मैले चाहिँ तर के भन्दा पोहोर साल घरमा बस्यायो बेला मेरो मेरो मिसेस शिवा आले हामी दुवैजना कलाकार पनिौँ उनले मलाई के गर्यो भने तपाईँले सधैँ गीत बनाउनु थियो अहिले कोरोनाको गीत केही बनाउनु होइन भनेर यो कोरोना गीत टिपोट त बनाएको छु यसलाई घटनाको रूपमा लाने कि के लाने भनेर मैले एउटा टुक्का सुनाउनु मिल्छ हामी अन्तमा छौँ हजुर एउटा टुक्का सुनाउनु मिल्छ ए कसले सोच्यो यस्तो दिन आउला यस्तो दिन आउला सबले भनेथे हासौँ ल माउला के हो लाध भाइ कोरोनाले रुवायो धरधरी संसार सारालाई भन्दै यो निकालेको थियौँ शिव आलेको अब यो के छ भने हाम्रा गीतहरू चाहिँ अहिले अहिले त युट्युब चलाउन आएको छ युट्युबको हाम्रो पनि आफ्नो बमबहादुर कार्की शिव आले कार्की भनेर युट्युब च्यानल बनाएको छौँ डाँडीको देवी देउडालाई पनि अहिले भिजुअल गर्न नपाए पनि त्यसलाई अडियोलाई भए पनि घुमाइरहेका छौँ सबै कुरा त्यही गीत त्यसमा हाम्रा गीतहरू त्यसमा घुमाइरहेका छौँ अब सि पोहोर साल पोहोर साल तिजको गीत पनि त्यही बामरी भनेर धेरै तिजको विकृति भयो बम्बाद दाई तपाईँ सुस्थ हुन भन्नु एउटा मेरै विशेषलाई शिवा आले कार्कीलाई गाउन लाएर चाहिँ मैले त्यो तिजो गीत पनि निकालेको थिएँ अब दसैँ आउनु लाग्छ दसैँ गीत पनि तयारीमा छन् पर्खेर तपाईँको गीतको पर्खाइरहनेछ तपाईँको यो सक्रियता अझै कायमी रहोस् शुभकामना शुभेच्छा आज समय उपलब्ध गराउनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार आ, एपी टेलिभिजन एपी वान टेलिभिजनका सम्पूर्ण यो यस्ता सञ्चालकजीहरू सबै कर्मचारी सबै हाम्रा साथीभाइ लगायत चाहिँ अनि जस जसले यति बेला हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै नमस्कार छ यहाँहरूको सधैँभरि हामीलाई आशीर्वाद लगाइराखोस् यहाँहरूको यहाँहरूसित सहकार्य गरियोस् अहिले गीत धेरै महोभाष बम्बर अहिले किन गीत निकाल्नु भन्दाखेरि अहिले गीत महो भएको कारण हो यहाँसित सबैसित सहकार्य गर्न सकियोस् ताकि अझै धेरै राम्रो राम्रो गीतहरू निकाल्न सकौँ यहाँहरूको आशीर्वाद लगाइराखोस् धन्यवाद हस् दशविन्द आज हामीसँग हुनुहुन्थ्यो लोक गायक बमबहादुर कार्की उहाँसँगको यो संवादसँगै एपी टक टाइमको समय सकिएको छ एपी वन हेर्दै गर्नुहोला नमस्कार